नमस्कार कार्यक्रम हाम्रो तिलोत्तमा समृद्ध तिलोत्तमा हेर्नको लागि टेलिभिजनको सेट अगाडि बसिरहनु भएका आदरणीय दर्शक महानुभावहरु यहाँहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु सँगै छु म कमला पाण्डे तिलोत्तमा नगरपालिका नेपालमै नमूना नगरपालिका हो यहाँ हुने गरेका शिक्षा स्वास्थ्य कृषि लगायत विभिन्न कार्य योजनाहरु कसरी अगाडि बढिरहेको छ भन्ने कुरामा हामी विभिन्न शीर्षकमा भिन्न भिन्न किसिमले उपस्थित हुने गर्छौँ हामी यस सन्दर्भमा आज भने हामी यस्तो व्यक्तिसँग कुराकानी गर्दैछौँ तिलोत्तमा नगरपालिका नगर कार्यपालिकाका सदस्य वातावरण तथा विपद व्यवस्थापनका संयोजक सुरेन्द्र सिरी यहाँलाई म यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु धन्यवाद सर आर्मी हुनुहुन्छ कुशल छु के गर्दै हुनुहुन्छ अहिले अहिले चाहिँ अब यो मौसम पनि अलिकति शीतलहर लागेको छ यो शीतलहर लागेको हुनाले हामीले नगरवासीहरूलाई शीतलहरबाट अलिकति न्यूनीकरण गर्नको लागि र जनतालाई सेवा प्रवाह गर्नको लागि अहिले हामीले त्यो सम्बन्धीका कार्यक्रमहरू विभिन्न जनताहरूलाई विभिन्न मुख्य चोकहरूमा बस्तीहरूमा मुढा दाउराहरू वितरण गर्ने र त्यो न्यूनीकरण गर्नको लागि नगरपालिकाका विभिन्न संयन्त्रहरू परिचालन गर्ने यिनै काममा चाहिँ तत्काललाई चाहिँ हामी जुटेका छौँ नगरपालिकामा काम गर्दै गर्दाखेरि अहिलेको यो अवस्थामा चाहिँ कतिको सहज महसुस गर्नुभएको छ विशेष गरेर तिलोत्तमा नगरपालिकाले विकास निर्माण समृद्धि सुशासन सेवा प्रवाहका क्षेत्रमा हामीले महत्त्वपूर्ण ढङ्गले अगाडि बढेका छौँ कि हामी यी कामहरू गरिरहँदाखेरि जनतालाई सर्वोपरि हिसाबले जनताका विकासका आकाङ्क्षाहरूलाई पुरा गर्ने सन्दर्भमा हामी अगाडि बढिरहँदाखेरि त्यस्तो अप्ठ्यारो परिस्थिति चाहिँ सिर्जना छैन किनभने जहाँ जनता सर्वोपरि हुन्छन् त्यहाँ योजनाहरू राम्रा बन्छन् जहाँ राम्रा बन्छन् योजनाहरू त्यहाँनिर राम्रोसँग समन्वय सहकार्य गरेर अगाडि बढ्ने हो त्यसले गर्दा नगरपालिकाको सन्दर्भमा हामीले बोलिरहँदाखेरि राम्रोसँग विभिन्न योजनाहरूलाई अगाडि बढेर हामीले चाहिँ यहाँको विकासको गतिलाई चाहिँ तीव्रतर ढङ्गले चाहिँ अगाडि बढाइरहेका छौँ अहिलेको अवस्थामा जनताले महसुस गर्ने गरी कस्ता खाले के काम भएका छन् त्यसको बारेमा पनि यसो बताइदिनुहोस् न विशेष गरेर हामीले चाहिँ तिलोत्तमा नगरपालिकामा हामीले मैले अगाडि जोडे जस्तै यहाँको एउटा विकासको सम्भावना भनेको हाम्रो अहिले पनि ठुलो अंश कृषिको चाहिँ भूमि भएको हिसाबले जनतालाई कृषकको क्षेत्रबाट कृषिको क्षेत्रबाट जनताको जीवन स्तरलाई चाहिँ माथि उठाउने योजनाहरू छन् त्यसमध्येमा हामीले कृषि पकेट कार्यक्रमहरू सञ्चालन गर्ने र जनतालाई मल बिउ औजारहरू अनुदान दिने त्यो चाहिँ कार्यक्रम चाहिँ हामीले अगाडि सारिरहेका छौँ त्यसै गरी हामीले पशुका क्षेत्रहरूमा पनि हामी लम्किसन विरुद्धका चाहिँ खोपहरू गर्ने हाम्रा चाहिँ पशुहरूलाई चाहिँ बचाउने र अझ बढी चाहिँ व्यवस्थित गर्ने यी कार्यक्रमहरू हामीले अगाडि लगाइरहेका छौँ यसमा हामी सफल पनि भएका छौँ विशेष गरेर शिक्षा पनि विभिन्न स्वर्णिम योजनाहरू चाहिँ अगाडि सार्ने भौतिक संरचनाहरू निर्माण गर्ने र गुणस्तरीय शिक्षा बढाउनको लागि र सामुदायिक विद्यालयप्रति हेर्ने दृष्टिकोणमा त्यो बदलाव ल्याउनको लागि हामीले विभिन्न चाहिँ योजनाहरू अगाडि सारिरहेका छौँ स्वास्थ्यतर्फ हामीले विभिन्न अस्पतालहरू निर्माण गर्ने आधारभूत स्वास्थ्य चौकीहरूबाट आधारभूत स्वास्थ्य उपचारहरू घर दैलोसम्म पुर्याउने ज्येष्ठ नागरिक महिलाहरूका क्षेत्रमा स्वास्थ्यका क्षेत्रमा काम गर्ने जसले नगरवासीहरूलाई सहज हिसाबले आफ्ना रोगहरू पहिचान गर्ने र उपयुक्त सुझाव सल्लाहहरू लिने त्यो कार्यक्रम नगरबाट चाहिँ अगाडि सम्बन्धित पनि रह्यो यो सरसफाइको दृष्टिकोणमा चाहिँ नगरपालिका अत्यन्तै सक्रिय भएर लागेको पनि छ यो सरसफाइ जुन घरबाट निस्किने फोहोरलाई मोहरमा परिणत गर्ने जुन नगरवासीको पनि एउटा सपना छ यहाँहरूको पनि त्यसमा चाहिँ संलग्नता रहेको देखिन्छ अहिले चाहिँ सरसफाइको दृष्टिकोणबाट यहाँहरूले चाहिँ कसरी कामलाई अगाडि बढाउनु भएको छ हामी चाहिँ वास्तवमै भन्यो भने तिलोत्तमा नगरपालिका एउटा सरसफाइले बदलिएको नगरको रूपमा आफ्नो पहिचान स्थापित गरेको छ यो नगरपालिकालाई हामीले चाहिँ एउटा सरसफाइको एउटा सभ्यता भएको संस्कार भएको र फोहोर नफाल्ने र फोहोर नगर्ने नगरपालिकाको रूपमा हामीले स्थापित गर्न चाहन्छौँ र यसमा सबै नगरवासीले साथ दिनुभएको छ हरेक महिना 1 र 15 गते नियमित सरसफाइ गर्ने र घरबाटै उत्पादन हुने फोहोरहरूलाई वर्गीकरण गर्ने वर्गीकरण गरेका फोहोरहरूलाई चाहिँ हाम्रो प्रशोधन केन्द्रहरूमा पठाउने र यसमा हामी सबै टोलवासी जनप्रतिनिधिहरू नगरवासीहरूलाई आह्वान गर्ने परिचालन हुने र तदनुरूपमा कार्यक्रमहरू बढाएर अगाडि बढिरहेको स्थिति हुँदाखेरि
हामीले यो क्षेत्रमा अहिले नगरपालिकाले जुन विषयहरु अगाडि सारिरहेको छ विगतदेखि अहिलेसम्म यसमा चाहिँ हामी सन्तोष व्यक्त गर्ने ठाउँमा आइपुगेका छौं कतिपय कुरामा चाहिँ विकास निर्माण गर्दै गर्दाखेरि कतिपय कुरामा केही चुनौतीहरु पनि झेल्नुपर्ने हुन्छ हैन नगरमा अथवा वार्डमा प्रत्येक वडा तिलोत्तमालाई समेटेर विकासका परियोजनाहरूलाई बिछ्याउँदै गर्दा कहीं यस्तो चुनौतीहरू देखा पर्न सकेका छन् अथवा ती चुनौतीहरूलाई चाहिँ कसरी समाधान गर्नु भएको छ हामीले चाहिँ नगरपालिकाको तर्फबाट हामीले चाहिँ नगर विकास योजना हामीले निर्माण गरेका छौं त्यो योजनाले हामीले अल्पकालीन योजना दीर्घकालीन योजनाका रूपमा चाहिँ योजनाहरूलाई परिक्रमण गर्ने तदनुरूप नगरबाट बजेटहरू योजनाहरू चाहिँ अगाडि सार्ने चाहिँ गरेका छौं अहिले सम्म हामीले जति हाम्रा 17 वटा ओडाहरूमा विकासका योजनाहरूलाई अगाडि सारेका छौं यो योजनाहरूमा कहिलेकाहीँ चाहिँ तपाईको त्यो योजनाको त्यसको ग्राभिटी त्यसको महत्व कहिलेकाहीँ हामीले समयमा नबुझाउँदा वा कहिलेकाहीँ चाहिँ नगरवासीहरू अथवा सम्बन्धित क्षेत्रका व्यक्तित्वहरूले पनि त्यो योजनाको मर्म नबुझ्दा कहिलेकाहीँ थोरै तलमाथि पर्या होला तर हामीले अगाडि सारेका योजनाहरू निर्बाध रूपमा अगाडि बढेका छन् किनभने नगरवासीको विकासको सपनालाई हाम्रो नेतृत्व नगर प्रमुख उपप्रमुख र सिंगो कार्यपालिकाले त्यो महत्व बुझेको हिसाबले हाम्रा महत्वपूर्ण योजना जनताका लागि हुने छन् र जनताका लागि भएका योजनाहरूमा हामीलाई त्यस्तो ठूलो समस्या चाहिँ आएको छैन ले गरेको कार्ययोजनाबाट जनताहरु कतिको खुशी सन्तुष्टि रहको पाउनु भएको छ अहिले सम्म अब सामान्यता चाहिँ जनताको विकासको अपेक्षा निकै हुने गर्दछ नगरपालिकामा स्रोत साधन निकै कम हुने गर्दछ स्रोत साधन कम हुने र विकासको अपेक्षा बढी हुँदाखेरि जनताले अलि छिटो विकास आइदे हुन्थ्यो भन्ने ढंगले चाहिँ सोच्नु हुन्छ सम्भवतः देशभरि नै अत्याधिक बजेट ल्याउन सफल नगरपालिका भनेर चर्चामा पनि छ नि के हो यो वास्तविकता चाहिँ हामीले चाहिँ यो नगरपालिकालाई वास्तवमै देशको एउटा नगरपालिकाको रूपमा रूपान्तरण गर्नको लागि हामीले आधारभूत ढंगबाटै चाहिँ मुद्दा पहिचान गरेका छौं त्यसले गर्दाखेरि हामीले अगाडि चर्चा गरे जस्तै हामीले शिक्षा स्वास्थ्य कृषि पूर्वाधार रोजगारी सेवा प्रवाहका क्षेत्रमा हामीले जुन योजना बनाएका छौं ती योजनालाई हामीले नगरपालिकाको तर्फबाट हुन सक्ने यहाँको बजेटले सम्बोधन गर्ने कुरामा नगरपालिकाको तर्फबाट अगाडि बढाएका छौं त्यसभन्दा माथि प्रदेश सरकारसँग समन्वय गरेर तदनुरूप योजनालाई प्रदेश सरकार मार्फत अगाडि बढाएका छौं र ठूला परियोजनाका सन्दर्भमा नेपाल सरकार र विभिन्न विदेशी दाती निकायहरूसँग समन्वय गरेका छौं त्यसले गर्दाखेरि हामीले यहाँको सम्भावनालाई जनताको विकासको चाहिँ अपेक्षालाई पूरा गर्नको लागि हामीले योजनाबद्ध ढंगले अगाडि बढेको हुनाले तिलोतमा भित्र अहिले ठूलो मात्रामा बजेट चाहिँ यहाँ आएको छ र यहाँ हामीले काम गर्ने शैली यहाँको चाहिँ तपाईको पूँजी खर्च गर्ने हाम्रा चाहिँ संयन्त्रहरू यी सबै देखेर पनि अहिले लगानीकर्ताहरू पनि तिलोतमा भित्र आकर्षित भएको अवस्था चाहिँ छ यो हाम्रो लागि यो खुशीको कुरा हो विकास गर्दै गर्दा एउटा सडक विस्तार त अत्यन्तै राम्रो देखिन्छ हैन सिक्स लेनको सडक हेर्दाखेरि सुन्दर हरियाली फूलहरू पनि झकमक फुलेका छन् भित्री सडकको अवस्था चाहिँ कस्तो छ यो पनि यहाँले पक्कै पनि निगरानी गर्नु भएको छ भित्री सडकको विस्तारको अवस्था चाहिँ कसरी अगाडि बढाउनु भएको छ त्यसलाई पनि अलिकति मध्यनजर गर्नुपर्ने हुन्छ कि हो स्वाभाविक हिसाबले तपाईले जुन कुरा गर्नुभएको छ कतिपय नगरवासी ओडावासीहरूबाट पनि महत्त्वपूर्ण सडकमा तिलोतमा नगरपालिकाले जुन ढंगले महत्त्वपूर्ण ढंगले कार्य गरेको छ भित्री सडकहरूका विषयमा नि ध्यान जाओस् भनेर सुझाव दिनुभएको छ म नगरवासी ओडावासीलाई धन्यवाद नै भन्न चाहन्छु तर प्रश्न के छ भन्नुहुन्छ भन्दाखेरि मुख्य सडकहरू तिलोतमा नगरपालिकाले जुन राइट अफ वे कायम गरेका सडकहरू छन् ती सडकहरू तिलोतमा नगरपालिकाको महत्त्वपूर्ण सडक भएको हिसाबले पनि ती सडकलाई प्रायोरिटी बेसमा राखेर हामी अगाडि बढेको कुरा हो त्यो मुख्य सडकहरू झिलिमिली हुँदा हरियाली हुँदा असाध्यै सुन्दर र मनमोहक हुँदाखेरि भित्री सडक हामीले बिर्सेका छैनौँ तिलोतमा नगरपालिकामा अहिले पनि 4500 बाटाहरू हाम्रा ठुला साना गरेर छन् यी सबै बाटाहरू हामीले बनाउनु पर्नेछ कुनै एउटा बाटो बनाइरहँदा अर्को बाटोमा धुलो हुने हिलो हुने जनताले शास्ति पाउने कुरा हामीले पनि त्यो ध्यान आकर्षण भएको छ हामीले पनि त्यो बुझेका छौँ तर हामीले चाहिँ यी कामहरू गरिरहँदाखेरि अब हामीले जति पनि योजनाहरू छ ती योजनालाई अहिलेको नीति कार्यक्रम बजेटले पनि धेरै बाटाहरू सम्बोधन गरेर अगाडि जाने भित्री सडकहरूको निर्माण गर्ने र सडक सञ्जालबाट तिलोतमा नगरपालिकालाई एउटा नमुना रूपमा विकास गर्ने हुँदा विकास एकैचोटि चाहिँ गर्न नसकिने बजेटको चाहिँ सीमितता भएको कारणले नि सबै ठाउँमा पुग्न नसकिएको भए तापनि हामी सम्पूर्ण हिसाबले जनताका अपेक्षा गरेका बाटाहरू हामी निर्माण गरेर चाहिँ अगाडि बढ्छौँ र भित्री सडकहरूका सन्दर्भमा पनि हामीले त्यसलाई चाहिँ तदारुकता
साथ बढाउने बनाउने बढाउने गरेर अगाडि बढेको हिसाबले यी महत्त्वपूर्ण सुझावहरूलाई हृदयंगम गरेर तिलोतमा नगरपालिका अगाडि बढ्नेछ जुन 2074 सालको निर्वाचनमा पनि यहाँ निर्वाचित हुनुभयो कार्यपालिका सदस्य पनि हुनुभयो प्रवक्ताको रूपमा पनि यहाँले कार्य गर्दै आउनु भएको थियो त्यतिखेरको नगरपालिकालाई जसरी चलायमान र एउटा उत्कृष्ट नगरपालिका बनाउन यहाँहरूले भूमिका खेल्नुभयो अहिले पनि त्यो निरन्तरता कायम नै छ आगामी दिनमा पनि यसलाई चाहिँ उत्कृष्ट नगरपालिका बनाउनलाई अबको योजना चाहिँ ठ्याक्कै भन्नु गर्दाखेरि कस्तो बनाउँछु यो नगरलाई भन्ने छ स्वाभाविक हिसाबले हामी धेरै लामो रिक्त समयपछि 74 सालमा निर्वाचित पनि भयौँ त्यतिखेर पनि जनताको जनप्रतिनिधिका हिसाबमा सेवा गर्ने अवसर प्राप्त भएको थियो हामीले त्यतिखेर पनि एउटा विकासका चाहिँ योजनाहरूलाई आधारभूत विकासका पहिचानहरू गरेर अगाडि बढेका थियौँ म के खुसी छु भन्दा योभन्दा अघिल्लो सरकारले अगाडि सारेका योजनाहरू पनि अहिले हामीले ती योजनाहरूलाई पूर्णता गर्दै अगाडि बढेका छौँ भने हामीले अब योभन्दा अगाडि गइरहँदाखेरि थप यो नगरपालिकाको उचाइलाई अझ माथि बढाउनको लागि हामीले केही दीर्घकालीन योजनाहरू अगाडि सारेका छौँ किनभने पुराना हाम्रा चाहिँ अधुरा योजनाहरूलाई पूर्णता गर्ने हामीले यो कार्यकालमा र नयाँ योजनाहरूको सुरुवात गर्ने र विकासको अपेक्षालाई पुरा गर्ने ढङ्गले हाम्रो अहिले नगरपालिकाको चाहिँ रणनीति योजना पनि त्यो छ त्यो अनुसार अहिले महत्त्वपूर्ण ढङ्गले हामीले सबै वडाहरूमा चाहिँ तपाईँको 1 किलोमिटर सडक 1 करोडको रूपमा चाहिँ हामीले विजनन गर्ने त्यसको कार्यान्वयन गर्ने सडक सञ्जालसँग चाहिँ तपाईँको सडक बनाइरहँदा त्यो सडकमा के दौडाउने हो हामीले साइकल दौडाउने हो कि त्यो सडकमा चाहिँ हाम्रा उत्पादनहरू दौडाउने हो कि हाम्रा चाहिँ यो ढङ्गले पनि अब सोच्नुपर्नेछ त्यसले गर्दाखेरि हामीले अब नगरपालिकालाई विकासको भौतिक पूर्वाधारका हिसाबले हामी उन्नत बनाउनेछौँ र त्यो भौतिक विकासकोलाई उन्नत बनाइरहँदाखेरि त्यहाँ सँगसँगै जोडिएर मान्छेका विकासहरू मानवीय विकासका कुराहरू त्यहाँ महिलाका कुरा होलान् त्यहाँ दलितका कुरा होलान् त्यहाँ पछाडि परेका वर्ग समुदायका कुरा होलान् त्यहाँ कृषिका कुरा होलान् त्यहाँ कृषकका कुरा होलान् अब यी चिजहरू पनि विकाससँगै उहाँहरूको पनि समुचित विकास गर्ने सबै मान्छे सम्मान हुने सबै मान्छेले विकासको त्यो अपेक्षालाई चाहिँ आत्मसात गर्ने हृदयङ्गम गर्ने र एउटा सुसभ्य नागरिक भएको नगरपालिकाको रूपमा पनि अब तिलोतमालाई अगाडि बढाउनु पर्छ भन्ने ढङ्गले हामी अगाडि बढेका छौँ हिजोको तीव्रतर विकास मैले सोधेँ जुन सडक विस्तारको कुरालाई त आफ्नो ठाउँमा सडक विस्तार भइरहन्छ पूर्वाधारको कुरामा चाहिँ विकास निरन्तर चलिरहन्छ मानवीय विकासलाई अगाडि बढाउनको लागि ठ्याक्कै भन्नुपर्दाखेरि मानवीय विकासमा जनचेतना जगाउनको लागि चाहिँ नगरपालिकाले र यहाँहरूले के पहल गर्नुभएको छ हो वास्तवमा मानवीय विकास भनेको के हो भन्नुहुन्छ भन्दाखेरि समग्रतामा सबै मान्छेको समुचित ढङ्गले उनीहरूको नेतृत्व विकास उनीहरूको व्यक्तित्व विकास उनीहरूको सहभागिताको प्रश्न उनीहरूको जिम्मेवारीको प्रश्न दायित्वको प्रश्न जनता र नगरको बिचमा त्यो हार्दिकताको प्रश्न त्यो मानवीय विकासभित्र यी विषयहरू पर्ने गर्दछन् त्यसले गर्दा हामीले विकास अगाडि लैरहँदाखेरि जनताले त्यसलाई कसरी स्वीकार गर्नुहुन्छ त्यसलाई कसरी ग्रहण गर्नुहुन्छ भन्ने कुरा पनि महत्त्वपूर्ण छ आज हामीले तपाईँको चाहिँ एउटा बाटो बनाइरहेका छौँ हामीले एउटा चाहिँ तपाईँको चाहिँ यहाँ नाला बनाइरहेका छौँ ढल बनाइरहेका छौँ स्कुल बनाइरहेका छौँ विभिन्न अन्य संरचनाहरू बनाइरहेका छौँ ती संरचनाहरू नगरवासीलाई कसरी जोड्ने हो भन्ने प्रश्न चाहिँ महत्त्वपूर्ण कुरा छ किनभने आज विकासको मात्रै अपेक्षा गर्ने तर हामीले दायित्व र जिम्मेवारी भुल्ने यो कुरालाई चाहिँ एउटा मर्यादित र एउटा चाहिँ तपाईँको एउटा उन्नत ढङ्गले जनतासँग चाहिँ लैजानुपर्ने विषय पनि भएको हिसाबले अब विकास नगरपालिकाको तर्फबाट अगाडि सार्दा ती विकासहरू ती जनताका हुन् हाम्रा विकास हुन् भन्ने ढङ्गले त्यो सचेत नागरिक बनाउने त्यो एउटा सबै नागरिक बनाउनको लागि यहाँहरूले जुन सबै नागरिक बनाएर नगरपालिकामा एउटा तिलोत्तमा नगरपालिकामा जसरी अहिले नमुना नगरपालिकामा एउटा सबै नागरिकलाई चाहिँ यो हिसाबले चाहिँ यहाँका नागरिकहरू सभ्य छन् भन्ने किसिमको केही यस्तो छ स्वाभाविक हिसाबले छ म तिलोत्तमा नगरवासी प्रति म असाध्यै गौरव महसुस गर्दछु कि यो यहाँको चाहिँ जमिन 126 वर्ग किलोमिटर चाहिँ तिलोत्तमाको यो भूमि छ यो भूमिभित्र बस्ने करिब हामी 1.5 लाख जनसङ्ख्या छौँ यो 1.5 लाख जनसङ्ख्या वास्तवमा
नगर पालिकाले अगाडि सारेका सामाजिक अभियानका कुराहरूमा हुन् वा विकासको त्यो आयाममा सहभागिताका प्रश्नहरू हुन् वा नगरपालिकाले अगाडि सारेका विभिन्न किसिमका चाहिँ कार्यक्रमहरू हुन् ती सबै कार्यक्रममा नगरवासी असाध्यै सचेतनापूर्वक सक्रियतापूर्वक सहभागिता जनाउनु भएको छ त्यो अभियानलाई सफल पार्न लाग्नु भएको छ भनेपछि तिलोतमा नगरपालिकाका मानिसहरूको चेतना यहाँको सोच्ने एउटा शैली यहाँको सभ्यता संस्कार हामीले धेरै राम्रो चाहिँ प्राप्त गरेका छौँ र यसलाई अझ माथि लैजानु पर्नेछ वास्तवमा तिलोतमा एउटा नगर नमुना नगरपालिका भनिरहँदा नमुना नगरपालिकाभित्र मान्छेहरूका आनी बानी चाल चलन हार्दिकता सहयोग र त्यो चाहिँ अपनत्वलाई पनि हामीले विकास गरेर वास्तवमा चाहिँ त्यो एउटा समृद्ध बनाउने एउटा संस्कारयुक्त बनाउने त्यो नगरपालिकाको चाहनामा नगरवासीले ठुलो सपोर्ट चाहिँ गर्नुभएको छ सहभागिता जनाउनु भएको छ म नगरवासीलाई वास्तवमा हार्दिक चाहिँ धन्यवाद आभार पनि व्यक्त गर्न चाहन्छु मलाई विश्वास छ अझै तिन वर्ष जनप्रतिनिधिको रूपमा हामीले कामहरू अगाडि बढाउनु पर्नेछ यी बढाइरहँदा नगरवासीसँग हामी हातमा हात काँधमा काँध राखेर अगाडि पनि बढ्छौँ र नगरवासीलाई म आह्वान गर्न चाहन्छु हिजो जसरी सहभागिता जनाउनु भएको छ आजको दिनमा जसरी हामीलाई चाहिँ तपाईँको सपोर्ट गर्नुभएको छ भोलिका दिनमा पनि यसै गरेर हातेमालो गर्न यहाँहरू पनि तयार हुनुहुनेछ हामी त छँदैछौँ भन्ने कुरा पनि म भन्न चाहन्छु तपाईँ एउटा युवा जनप्रतिनिधि पनि हुनुहुन्छ जनप्रतिनिधि नहुँदा पनि सामाजिक सेवामा चाहिँ अत्यन्तै सक्रिय भएर लाग्नुभयो जनप्रतिनिधि भएपछि चाहिँ के अन्तर पाउनु जनतासँग ठोक्किने विषयमा हिजो बिहान चाहिँ जनप्रतिनिधि नहुँदाखेरि धेरै प्रश्नहरू गर्ने ठाउँमा भइदो रहेछ त्यतिखेर प्रश्नहरू गर्ने यो किन भएन यो नहुनुपर्ने कारण के छ छिटो हुनु पर्यो भन्ने ढङ्गबाट त्यो जनताका मुद्दाहरू उठाउने ठाउँमा हुँदाखेरि चाहिँ धेरै प्रश्न राख्ने ठाउँमा भइदो रहेछ जनप्रतिनिधि भइसकेपछि अब त्यो प्रश्न होइन त्यो सेवा प्रवाह गर्ने र हिजै भएन आफैले गरेका प्रश्नहरू अब कार्यान्वयनमा लैजान पर्ने त्यो जिम्मेवारीमा आएको रहेछ जिम्मेवारी पुरा गर्न चाहिँ सकिएको छ कि छैन अहिलेसम्म म चाहिँ सन्तोष व्यक्त गर्न चाहन्छु किनभने हामीले हिजो जुन मुद्दाहरू उठाएका छौँ आज ती मुद्दाहरू वास्तवमा नगरवासीका मुद्दाहरू आजको नेतृत्वले आजको नगरपालिकाको नेतृत्व मेयर उपमेयर हामी सम्पूर्ण जनप्रतिनिधिहरूले साझा सङ्कल्प गरेका छौँ कि अधिकतम चाहिँ जनताका चाहिँ सम्बोधनहरू जनताका गुनासोहरूलाई समाधान गर्ने हो त्यसले गर्दा अब चाहिँ हामी प्रश्न गर्ने होइन त्यो चाहिँ कार्यान्वयन गरेर जनतालाई विश्वास आर्जन गर्ने उहाँहरूले चाहिँ अपेक्षालाई पुरा गर्ने ठाउँमा चाहिँ छौँ त्यसले गर्दा हामी इमान्दारिताका साथ हामीले सम्पूर्ण ढङ्गले आफ्नो शक्ति चाहिँ हामीले त्यहाँ केन्द्रित गर्नुपर्दछ गरेका छौँ र आगामी दिनमा पनि यो नगरको समग्र विकासको लागि हामी एकताबद्ध तिलोतमा नगरपालिका भएर अगाडि बढ्छौँ स्वास्थ्यको दृष्टिकोणबाट हेर्दा तिलोत्तमा नगरपालिकामा एउटा स्वास्थ्यलाई पनि बढी नै फोकस गरिएको छ होइन यहाँ भएका जुन वार्डमा चाहिँ एउटा आधारभूत स्वास्थ्य केन्द्र छ यो आधारभूत स्वास्थ्य केन्द्र सत्रुटै वार्डमा रहिरहँदाखेरि यहाँका जनताले कसरी सेवा प्रवाह गरेका छन् भन्ने लाग्छ हजुरलाई हामी तिलोतमा नगरपालिकामा तिनवटा प्रस्तावित नगर अस्पतालहरू छन् ती नगर अस्पताल निर्माणाधीन चरणमा छन् यहाँलाई पनि अवगत नै छ र हामी यहाँ चाहिँ नगरपालिकाभित्र सातवटा स्वास्थ्य चौकीहरू छन् सातवटा स्वास्थ्य चौकीबाट अहिले चाहिँ तपाईँको सेवा प्रवाह भइरहेको छ भने अन्य वडाहरूमा चाहिँ आधारभूत स्वास्थ्य केन्द्रहरू छन् भनेको तिलोतमामा सबै वडा मा चाहिँ स्वास्थ्य केन्द्रहरू स्वास्थ्य चौकीहरू चाहिँ विभिन्न तहका चाहिँ भएका छन् अब यसबाट हामीले चाहिँ आधारभूत उपचारात्मक चाहिँ तपाईँको सेवा प्रवाह गरेका छौँ जनताले आज बुटोल भैरवा गएर ठुलो रोग लाग्दाखेरि बुटोल भैरवा वा अन्य चाहिँ ठाउँमा जानुहोला तर चाहिँ आधारभूत चाहिँ तपाईँको स्वास्थ्य उपचारका पद्धतिहरू त्यहाँबाट सेवा प्रवाह हुने चिजहरू अहिले हामीले नगरपालिकाको तर्फबाट ती स्वास्थ्य चौकीहरूमा चाहिँ हामीले औषधिका कुराहरू त्यहाँ उपकरणका कुराहरू त्यहाँ दक्ष जनशक्तिका कुराहरू त्यहाँ बर्थिङ सेन्टरमा चाहिँ आमाहरू सुकेरीहरूलाई अझ व्यवस्थित ढङ्गले चाहिँ तपाईँको सेवा प्रवाह गर्ने कुराहरू पोषणका कुराहरू र सेवा प्रवाहका कुराहरूमा चाहिँ हामीले नगरपालिकाको कार्यक्रममा महत्त्वपूर्ण ढङ्गले योजनाहरू समावेश गरेका छौँ र महत्त्वपूर्ण ढङ्गले बजेट चाहिँ व्यवस्थापन गरेर कार्यक्रम गरेका छौँ आज ज्येष्ठ नागरिक तिलोतमा नगरपालिकाभित्र खुसी हुनुहुन्छ सबै स्वास्थ्य चौकीबाट घर घरमा जाने उपचार गर्ने उहाँहरूसँग चाहिँ सन्चो बिसन्चो उहाँहरूको स्वास्थ्य स्थिति बुझ्ने नगरपालिकाको तर्फबाट डोर टु डोर यस्तो किसिमको सेवा प्रवाह हुँदाखेरि पनि आज युवाहरू महिलाहरू वृद्धहरू साना बालबालिकाहरूका सन्दर्भमा पनि स्वास्थ्यको क्षेत्रमा हामीले जुन कार्यक्रम रहेका छौँ त्यसले राम्रो एउटा चाहिँ एउटा परिस्थिति निर्माण
निर्माण गरेको छ आगामी दिनमा अझ गुणस्तरीय स्वास्थ्य सेवा प्रभावको लागि नगरपालिकाको तर्फबाट हुन पर्ने कुराहरू हामी सम्पूर्ण हिसाबले लैजाने छौं यहाँ चाहिँ विपद व्यवस्थापन समितिको संयोजक पनि हुनुहुन्छ आइपर्ने विपदहरू कति बेला के हुन्छ भन्ने कुरा पनि थाहा छैन हैन यहाँ चाहिँ खोला नालाहरू पनि पर्छन् हैन यसै गरी यसमा रहिरहँदाखेरि नगरपालिकाबाट जुन वैदेशिक रोजगारबाट फर्केकाहरूको लागि भनेर एउटा विभिन्न तालिमहरू पनि दिइरहेको छ विदेशै नजाऊ भन्ने अभियान नगरपालिका सञ्चालन गरेको छ कि छैन सबैभन्दा महत्त्वपूर्ण प्रश्न पनि छ वास्तवमा म वातावरण तथा विपद व्यवस्थापन समितिको संयोजक भएको हिसाबले तिलोतमा नगरपालिकाभित्र विपदै रोक्न सकिँदैन तर विपदलाई न्यूनीकरण गर्न सकिन्छ त्यसले गर्दा सम्भावित विपद न्यूनीकरण गर्नको लागि हामीले चाहिँ तपाईँको योजना चाहिँ बनाएका छौँ नगरपालिकाले योजना चाहिँ बनाएको छ कि हामी तपाईँको वर्षायाममा चाहिँ तिलोतमा नगरपालिका अलिकति डुबानको समस्याबाट प्रभावित हुन्छ नदी कटानको हिसाबले प्रभावित हुन्छ र यो नगरपालिकाको पश्चिमतर्फको भागतर्फ चाहिँ तिनाउ नदी छ पूर्वतर्फ रोडी नदी छ यी नदी क्षेत्रमा भएका तटीय क्षेत्रमा भएका बासिन्दाहरूलाई चाहिँ हामीले सुरक्षित बनाउने त्यो चाहिँ नदी कटानलाई न्यूनीकरण गर्ने र बाढीको डुबानबाट चाहिँ तपाईँको न्यूनीकरण गर्नको लागि हामीले योजना कार्यक्रम चाहिँ अगाडि सारेका छौँ यो नगरपालिकामा विपद परिसकेपछि त्यसको न्यूनीकरण गर्नको लागि टास्क फोर्स बनाउने यहाँ चाहिँ तपाईँको विभिन्न क्षेत्रमा योग्यता हासिल गरेका व्यक्तित्वहरूलाई चाहिँ हामीले चाहिँ त्यहाँनिर सहभागिता गराउने र उद्धारका कुराहरूका सन्दर्भमा कसरी अगाडि जान सकिन्छ विपद परिसकेपछि राहतका कुराहरू वासस्थानका कुराहरूका सन्दर्भमा पनि होल्डिङ सेन्टरहरू बनाउने र सम्भावित जोखिम न्यूनीकरण गर्नको लागि चाहिने आवश्यक सामग्रीहरू र को विषयमा पनि हामीले नगरपालिकाले योजना बनाएको छ आपतकालीन सञ्चालन केन्द्रका रूपमा चाहिँ हामी अगाडि बढेका छौँ यी सबै चिजहरू गर्दाखेरि हामीले चाहिँ नगरपालिका को तर्फबाट चाहिँ दमकलहरू चाहिँ हाम्रा चुस्त दुरुस्त अवस्थामा राख्ने अन्य सामग्रीहरू चाहिँ राख्ने र नगरपालिकामा चाहिँ एउटा आपतकालीन सञ्चालन केन्द्रकै रूपमा चाहिँ हामीले निर्माण गरेर अगाडि भएको हिसाबले हामीले आगामी दिनमा पर्ने सम्भावित जस्तो सुकै कठिन परिस्थितिमा पनि नगरपालिकाले असाध्यै छिटो समयमा हाम्रा जनतालाई सुरक्षित बनाउने सन्दर्भमा हामी संवेदनशील छौँ तदनुरूपको योजना चाहिँ हामीले अगाडि बढाएका छौँ यो अहिले यो संसारै डिजिटल प्रविधिमा गइसक्यो डिजिटल प्रविधिको प्रयोगबाट चाहिँ यहाँले जनतालाई सेवा प्रवाह गर्नको लागि सूचना दिनको लागि चाहिँ यहाँले कस्तो माध्यमबाट चाहिँ विपद व्यवस्थापन अथवा विपद परिसकेपछि अथवा विपद पर्दैछ भनेर अथवा केही कुराहरू सङ्केत गर्नुपर्ने सङ्केत दिनुपर्ने र सहज हुने कुनै त्यस्तो गर्नुभएको छ हो स्वाभाविक हिसाबले अब हामी चाहिँ हिजो एउटा परिस्थिति थियो विपद परिसकेपछि त्यसलाई सूचना सम्प्रेषण गर्ने चिजहरू आज हामी प्रविधिको चाहिँ धेरै सजिलो ठाउँमा पनि आइपुगेका छौँ त्यसले विभिन्न रेडियो टेलिभिजनहरूबाट चाहिँ तपाईँको विपद परेपछि विपद हुनुभन्दा अगाडि विपद परिसकेपछिका अवस्थामा नगरपालिकाले गर्ने सम्भावित कार्यहरूलाई पनि प्रसार प्रसार गर्ने नगरपालिकाको आफ्नै वेबसाइटहरूबाट विभिन्न चाहिँ पेजहरूबाट चाहिँ ती कुराहरू अगाडि लैजाने अनि जनताले चाहिँ तपाईँको समयमै ती सूचनाहरू चाहिँ प्राप्ति गर्नको लागि हामीले प्रत्येक वडासँग र नगरपालिकामा चाहिँ आपतकालीन सञ्चालन केन्द्र र त्यसमा मार्फत सूचनाहरू सम्प्रेषण गर्ने र सबै ठाउँमा चाहिँ वडा स्तरमा पनि वडा स्तरीय विपद व्यवस्थापन समिति गठन गर्ने हाम्रो कार्यविधिले त्यो व्यवस्थापन गरेको हुनाले वडा तहमा पनि हामीले समितिहरू निर्माण गर्ने विभिन्न क्लबहरू विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गर्ने र हामीले सूचना प्रवाहलाई सबै नगरवासीसँग एकैचोटि पुर्याउने त्यो चाहिँ डिजिटल माध्यमहरूको तर्फबाट पनि हामीले त्यो कार्यक्रम चाहिँ गराएको हुनाले सूचना पर्याप्त मात्रामा चाहिँ हामीले जनतासँग बाँड्नेछौँ र ती सूचनाहरू जनताबाट भएका सूचना पनि हामीसँग चाहिँ आउने त्यो माध्यम निर्माण गरेको हुनाले मलाई लाग्दछ यस्ता भवितव्यहरू सकभर नपरौँ पर्यो भने पनि सूचनाबाट विमुख भएर ठुलो क्षति भयो भन्ने कुरा तिलोतमा नगरपालिकामा हुने छैन त्यसको वातावरण हामीले मिलाएका छौँ यहाँ युवा जनपर्दै हुँदै गर्दा मैले भनिसकेँ योभन्दा अगाडि पनि वैदेशिक रोजगारबाट फर्केका युवाहरूको लागि भन्दा पनि वैदेशिक रोजगारको लागि नै जान नपरोस् भन्ने खाले एउटा युवाको नाताले युवाको प्रतिनिधित्व गर्दै केही यस्तो योजनाहरू गर्नुभएको छ हो तपाईँले चाहिँ अगाडि पनि जोड्नु भएको थियो कि वास्तवमा चाहिँ नगरपालिकाभित्र हामीले नगर एउटा प्रोफाइल निर्माण गरेका छौँ कि समग्र नगरपालिकाको वस्तुस्थिति के छ
होइन हाम्रो चाहिँ ज्येष्ठ नागरिकको संख्या कति छ अनि पछि एउटा युवाहरुको चाहिँ जनशक्ति कति छ यहाँका युवाहरुले दक्ष जनशक्ति भनेको उच्च शिक्षा प्राप्त गरेका कति हुनुहुन्छ प्राविधिक शिक्षा प्राप्त गरेका कति हुनुहुन्छ यी सबै चीज हामीले निर्माण गरेका छौं अब नगरपालिकाले वार्षिक नीति कार्यक्रममा पनि त्यो तदनुरूप हामीले विकास का आवश्यकता छ भन्ने कुरा हामीले आइडेन्टिफाई गरेका छौं त्यसले गर्दाखेरि चाहिँ आज सबैभन्दा विकास कै छ गर्नुपर्ने छ भने आज ठूलो मात्रामा बेरोजगारीको समस्या छ त्यो युवाहरूलाई चाहिँ यही माटोमा तिलोतमाकै भूमिमा बसेर आफ्नो जीवनलाई सुरक्षित बनाउन सक्ने योजना के छ भनेर धेरै प्रश्नहरू आउने गर्दछन् हामीले यी कुराहरूलाई हृदयंगम गरेर तिलोतमा नगरपालिका भित्र सामूहिक हिसाबमा चाहिँ यहाँ उद्यम गर्ने युवाहरूलाई हामीले सब्सिडीको अनुदानको व्यवस्था चाहिँ गरेका छौं उहाँहरूले उद्योग व्यवसाय गर्नुभयो भने चाहिँ त्यो व्यवसायमा लाग्ने करहरू छुट गरि रहेका छौं अनि नगरपालिकाको तर्फबाट युवा उद्यमीहरूले चाहिँ के उद्यम गर्न चाहनुभयो भने नगरपालिकाको तर्फबाट हामीले उपलब्ध गराउनु पर्ने उहाँहरूलाई सहजीकरण गर्नुपर्ने त्यो बाटोको कुरा होला बिजुलीको कुरा होला सुरक्षाको कुरा होला पानीको कुरा होला उहाँहरूलाई सहजीकरण गर्ने कुरा होला यो पनि हामीले गरेका छौँ आज हामीले यहाँका युवाहरूले पर्याप्त मात्रामा रोजगारी नगरपालिकाले धेरै दिन त नसक्ला तर एउटा आशा जगाउने कुरा यहाँ सम्भव छ भन्ने कुरा कृषिमा यहाँ सम्भव छ उद्यममा यहाँ सम्भव छ यहाँ तालिम लिइसकेपछि यहाँका उत्पादन र यहाँको बजारीकरणको ग्यारेन्टी छ भन्ने कुरा नगरपालिकाको तर्फबाट चाहिँ हामीले योजना चाहिँ अगाडि बढाएका छौँ अहिले पछिल्लो चरणमा वैदेशिक रोजगारबाट विभिन्न सिपहरू सिकेर आउनुभएका युवाहरूलाई पनि यहाँ सम्भावनाको चाहिँ त्यो ऐना देखाउने गरेर हामीले विभिन्न कार्यक्रमहरू अगाडि सारेका छौँ तालिमहरूका कुरा त छँदैछन् अब तालिम लिने तर चाहिँ उहाँहरूसँग स्रोत नहुने त्यसले गर्दाखेरि त्यो अब स्रोत र तालिमलाई हामीले सँगै राखेर उहाँहरूसँग इच्छा शक्ति छ उहाँहरूसँग सिप छ तर स्रोतको व्यवस्थापन नभएको हुनाले अब नगरपालिकाले नै स्रोत व्यवस्थापन गर्ने गरेर हामीले रोजगारी सिर्जना गर्ने उद्यमशील नगर बनाउने र यही माटोमा भविष्यको चाहिँ आफ्नो सुरक्षा खोज्ने वातावरणमा नगरपालिका असाध्यै महत्त्वपूर्ण ढङ्गले चाहिँ यसका आयामहरूलाई चाहिँ अगाडि बढाउनको लागि अगाडि बढेको छ मलाई विश्वास छ हामीले अगाडि सारेका योजनाले अब छिटै केही समयपछि राम्रो एउटा प्रतिफल चाहिँ दिनेछन् तिलोतमामा धेरै राम्रो सम्भावना छ युवाहरू रोजगारीसँग जोडिनु भएको छ उद्यमसँग जोडिनु भएको छ भन्ने कुरा अब नीति कार्यक्रमले चाहिँ अगाडि सारेछ परिणामले छिटै देखिनेछ त्यतिखेर हामी सबैले गौरव गर्ने वातावरण होला भन्ने म अपेक्षा लिएको छु हामी कार्यक्रमको अन्त्यमा पनि छौँ समग्रमा नगरवासीको लागि के सन्देश छोड्न सक्नुहुन्छ मैले चाहिँ सबैभन्दा पहिले त हाम्रो तिलोतमा समृद्ध तिलोतमा कार्यक्रम चाहिँ सञ्चालन भइरहेको छ यहाँहरू मार्फत वास्तवमा यो शब्दले नै तिलोतमा बोकेको छ भन्ने चाहिँ म आफूले महसुस गरेको छु वास्तवमा समृद्ध तिलोतमाभित्र त्यहाँनिर चाहिँ विकास निर्माण समृद्धि सुशासन जनताका विकासका अपेक्षाहरू जनताका चाहनाहरूलाई प्रतिबिम्बित गर्दछ यी शब्दहरूले अब हामी सबै नगरवासीले विकास भन्ने कुरा एउटा जनप्रतिनिधिको मात्रै प्रश्न होइन एउटा राजनीतिक दलको मात्रै प्रश्न होइन कसैले विकास दिने र कसैले विकास लिने प्रश्न होइन विकासमा सबै मान्छेहरू सहभागिता हुने हो सबैले आफ्नो आफ्नो ठाउँबाट योगदान दिने हो त्यसले गर्दा अब नगरपालिकालाई हामीले यो हाम्रो कार्यकाल सकिरहँदाखेरि नगरपालिकालाई अर्को उचाइमा लगेर तिलोतमा नगरपालिकालाई चाहिँ हामीले चाहिँ राख्ने गरेर अगाडि बढेका छौँ त्यो ढङ्गले योजनाहरू बनेका छन् केन्द्र प्रदेशबाट ठुलो मात्रामा चाहिँ बजेटहरू नगरपालिकामा आउने वातावरण सिर्जना गरेका छौँ यीबाट चाहिँ अवश्य पनि भोलिका दिनमा यसले ठुलो विकासको चाहिँ एउटा ऐना तपाईँ हामीले सबैले देख्ने गरेर अगाडि जानेछ यसमा नगरवासीहरू सबैले चाहिँ गौरव गर्ने र सहभागिता जनाउने वातावरण सबैले गरौँ विकास भन्ने कुरा हामी सबैको चाहिँ एउटा साझा एजेन्डा हो मुद्दा हो यस्ता विषयमा हामी विभक्त हुने कुरा हामीले फरक फरक ढङ्गबाट सोच्नुपर्ने कुरा केही छैन त्यसले गर्दाखेरि एकताबद्ध तिलोतमा र समृद्ध तिलोतमा निर्माण गर्नको लागि हामी सबैले चाहिँ एउटा चाहिँ सामूहिक सङ्कल्प गरौँ नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई यस सन्दर्भमा म चाहिँ यही अपिल पनि गर्न चाहन्छु र हाम्रो तर्फबाट हामीले चाहिँ कुनै गल्ती गर्ने छैनौँ र हामीले विकासभन्दा अर्को कुरा चाहिँ हामीले देख्ने छैनौँ यति प्रतिबद्धता पनि म जनाउन चाहन्छु धन्यवाद यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु उहाँ हुनुहुन्थ्यो तिलोतमा नगरपालिका नगरकार्यपालिकाका सदस्य सुरेन्द्र श्री उहाँ विपद वातावरण व्यवस्थापन समितिको संयोजक पनि हुनुहुन्छ नगरपालिकालाई उत्कृष्ट नगरपालिका बनाउन विगतदेखि नै सक्रिय रूपमा आफ्नो दायित्व पुरा गर्दै आउनुभएको उहाँले गरेका कुराहरू र हामी यस नगरपालिकामा निर्माण हुँदै गरेको कुराहरूमा
रहेर यस भित्र हुने गरेका काम योजना र विकास निर्माण कसरी अगाडि बढिरहेका छन् भन्ने विषयमा हामी केन्द्रित रहेर यस कार्यक्रममा प्रसारण गर्ने गर्छौं आज पनि यसै कुराकानी सँगै यो समय यहाँहरुलाई दिदै अब पुनः अर्को हप्ता फरक विषयमा उपस्थित हुने बाचा सहित अहिलेलाई बिदा हुन चाहन्छु हस्त नमस्कार